केवल रमाइलोको साधन होइनन्, कुनै पनि छोरी कसैको लागि खेलौना होइनन्, कुनै पनि छोरी बिहा गरेर गइसकेपछि कुनै माइतीका लागि मर्दैनन्, सधैँभरि ती छोरी जीवित रहन्छन् र झनै धेरै जीवित रहन्छन्, किनभने उनले त आफ्नो बामालाई पनि छोडेर आफ्नो परिवारलाई छोडेर हाँस्दा खेल्दाको आँगन र त्यो चिने साथी बचपनका साथीभाइलाई छोडेर एउटा परपुरुषको घर सिँगार्न गएको हुन्छ। को हुन्छ त्यहाँ एउटा पुरुष बाहेक को हुन्छ एउटा महिलाको, बुढो बाहेक को हुन्छ, श्रीमान बाहेक को हुन्छ एउटा महिलाको? र त्यही श्रीमान खराब निस्किदियो भने बिचरी त्यो महिलाको के हुन्छ? तर अबका महिलाहरूले त्यो अवस्थाका लागि अहिले नै तयार रहनुपर्छ, मजबुत बन्नुपर्छ। म चाहन्छु मेरो छोरी मजबुत बनोस्, म चाहन्छु मेरी छोरीलाई कुनै पनि पुरुषहरूले छुन नसकोस् र कुनै पनि पुरुषको कारणले मेरी छोरीले रुन नपरोस्, त्यो म मेरो छोरीलाई बनाउन चाहन्छु। र त्यस्तै मैले छोरीको गल्ती होइन भन्दै भनिनँ, होइन भन्दै भनिनँ, किनभने जुन पुरुषले ममतालाई मार्यो नि त्यसकी पनि त आमा थिइन् होला, त्यसकी पनि त चेलीबेटी थिइन् होला, अनि त्यसकी चेलीबेटीलाई कसैले त्यसै गरी मारिदिएको थियो भने? मैले त सुनेको त्यहाँ सासुबाटै उनी चाहिँ नि ज्याजति सहेर बसेकी थिइन्। यहाँ नारीका दुश्मन नारी नै छन् के, पुरुषभन्दा पनि धेरै। आफ्ना छोरालाई दुई झापु लगाएर यो मेरी बुहारी हो खबरदार भने कि भए, छोरोले त के गल्ती गर्नबाट सचेत हुन्थ्यो होला नि, डराउँथ्यो होला नि, संस्कार। त्यही भएर हामी भन्छौँ नि सन्तानलाई सम्पत्ति होइन संस्कार दिनुहोस्, यस्तो संस्कार दिनुहोस् कि सम्पत्ति र सांसारिक कुरा सांसारिक कुराको अगाडि है त्यो संस्कार उच्च होस् र संस्कारको अगाडि ती कुराहरू तुच्छ। छोरी भनेको साक्षात लक्ष्मीको अवतार हो। आज हामीले छोरीलाई एउटा दलनभित्रको चौखटभित्रको जुन साधन सम्झेका छौँ नि, अथवा यो पुरुष केही पुरुषवादी व्यक्तिहरूले अथवा पुरुषवादी समाजका व्यक्ति मान्ने गण्य व्यक्तिहरूले नारीलाई केवल एउटा चाहिँ नि सामान्य, म यो शब्द प्रयोग गर्दै गर्दा क्षमा चाहन्छु मैले प्रयोग गर्नु पऱ्यो, रक्षण र ओछ्यानसम्मको मात्रै सम्झिन्छन् नि उनीहरूको लागि, उनीहरूको लागि त उनीहरू कोही पनि होइनन्, तर हाम्रो लागि छोरी लक्ष्मी हुन्। दुःखीको सेवा गर्न चाहन्छौँ हामी, यहाँ एउटा अनाथ आश्रम बनाउन चाहन्छौँ। आजबाट यो तपाईँहरूको पहिलो कुरा त छोरी जब बाबुआमाले पूर्वजन्ममा कसैको ऋण खाएको हुन्छ, जब बाबुआमाले पूर्वजन्मदेखिको कसैको ऋण तिर्नुपर्छ, त्यो घरमा छोरो जन्मिन्छन्, छोरोले कर्म गरेर त्यो ऋण तिर्नुपर्छ। तर बाबुआमाले कहिल्यै कसैको ऋणै खाएको छैन, पूर्वजन्मदेखि उनीहरूले कसैको ऋणै खाएको छैन भने त्यो घरमा छोरी जन्मिन्छ। छोरी भनेको साक्षात लक्ष्मीको अवतार हो। आज हामीले छोरीलाई एउटा दलनभित्रको चौखटभित्रको जुन साधन सम्झेका छौँ नि, अथवा यो पुरुष केही पुरुषवादी व्यक्तिहरूले अथवा पुरुषवादी समाजका व्यक्ति मान्ने गण्य व्यक्तिहरूले नारीलाई केवल एउटा चाहिँ नि सामान्य, म यो शब्द प्रयोग गर्दै गर्दा क्षमा चाहन्छु मैले प्रयोग गर्नु पऱ्यो, रक्षण र ओछ्यानसम्मको मात्रै सम्झिन्छन् नि उनीहरूको लागि, उनीहरूको लागि त उनीहरू कोही पनि होइनन्, तर हाम्रो लागि छोरी लक्ष्मी हुन्, देवी हुन्, छोरी पार्वती हुन्, छोरी सीता हुन्, हाम्रो लागि छोरी राधा हुन्, हाम्रा लागि छोरी जानकी हुन्, हाम्रा लागि छोरी महालक्ष्मी महादेवी हुन्, महाकाली हुन्, महासरस्वती हुन्। हामी पूजा गर्छौँ, मेरो पनि भर्खरको दुई महिनाको छोरी छ एउटा, अनि हामी के सम्झिन्छौँ, हामी के सम्झिन्छौँ? बाबुआमाले छोराछोरीलाई बिहे गरेर दिएपछि उनीहरूको कर्तव्य सक्यो? सानो कुरा जोडिदिन्छु, भारतमा मात्रै अस्ति एउटा घटना घट्यो, बुबाले बुबालाई एक दिन छोरीले रुँदै फोन गरी, फोन गरेर के भनी भने, बुबा म यो केटासँग बस्न सक्दिनँ, भर्खर बिहा गरेर गएकी छोरी, म यो केटासँग जिन्दगी बिताउन सक्दिनँ। बुबाले सोध्नुभयो, के साँच्चै तिमी त्यो केटासँग नबस्ने नै हो त? छोरीले रुँदै भनी, म सक्दिनँ बाबा। त्यस पछाडि ती बाले गाउँभरिका मोहल्लाभरिका हजारौँ मान्छेहरू भेला पारे र जसरी छोरीलाई झैँ झैँ बाजा बजाएर बिहे गरेर पठाएका थिए, त्यसै गरी बाजा बजाएर त्यो छोरीलाई त्यहाँबाट फिर्ता लिएर घरमा आए। त्यो हिम्मत, त्यो आँट र छोरीप्रतिको त्यो प्रेम हरेक बाबुआमामा हुनुपर्छ। हजुर, धन्यवाद, नमस्कार, आराम त हुनुहुन्छ होइन? सबै कुशल मङ्गल छ।
हामीले यहाँ विशेष गरेर अहिले जुन ठाउँमा हामीले यो पत्रकार सम्मेलन गरिरहेको छौँ, प्रेस मिट गरिराखेका छौँ, यही ठाउँमा यो जस जुन भवनहरू तपाईँहरूले देखिरहनु भएको छ, जुन एरिया ठाउँ देखिरहनु भएको छ, यही ठाउँमा हामी एउटा सामाजिक कार्य, जुन सामाजिक कार्यले देश, जनता र वास्तवमा समाजलाई भलो हुने काम गर्नेछ। एउटा सानो उदाहरण दिन्छु, यो मेरो आफ्नो जीवनको प्रत्यक्ष भोगाई, सानो एउटा मेरो विगतका केही विगतको सानो एउटा घटनालाई सुनाउँछु जुनबाट म प्रेरित पनि भएको थिएँ। म वृन्दावनमा त्यति बेला विद्यार्थी जीवन बिताइरहेको थिएँ। एउटा बनियाकोमा वृन्दावनमा त्यहाँ एउटा प्रेम मन्दिर नाम गरेको एउटा चर्चित मन्दिर छ, जगद्गुरु कृपालु महाराजले बनाउनु भएको। त्यसकै नजिकमा इस्कोन मन्दिर पनि छ र त्यसको मध्य भागमा एउटा पसलमा हामी पढ्न जान्थ्यौँ, पाठ गर्न जान्थ्यौँ, जहाँबाट आएको दान दक्षिणाले हाम्रो पेट भरिने गर्थ्यो। एक दिन त्यही बनियाकाबाट पढेर आउँदै गर्दा हातमा एउटा लड्डु थियो, 50 रुपियाँ पैसा थियो। म ठ्याक्कै इस्कोन मन्दिरको अगाडि आइपुगेँ, एउटा गाडी रोकिएको थियो। त्यो गाडीभित्र 2-3 इन्डियन दाजुभाइ नै हुनुहुन्थ्यो। त्यो गाडीको बाहिरपट्टि, त्यो जुन दाजुभाइहरू हुनुहुन्थ्यो उहाँहरूकै गाडीको बाहिरपट्टि एकजना खुट्टा खल्चङ खल्चङ गर्दै बैसाखी टेकेकी, उमेर लगभग 16-17 होलिन्, हातमा कचौरा बोकेर भिख माग्नको लागि आइन्। उनले त्यो गाडीको ढोकामा ढ्याकढ्याक बनाइन् सिसामा, उनीहरूले सिसा खोले अनि भैया कुछ दिजिए भनेर उनले मागिन्। मागेपछि ती दाजुभाइहरूले के भन्नुभयो भने, म उभिएर हेरिरहेको छु यो घटना, मलाई धेरै दया लागेर आयो किनभने ती स्त्रीको हातहरूमा घाउ थिए, ऊ अत्यन्तै हेर्दाखेरि चाहिँ अत्यन्तै दुःखी थिइन्, पीडित थिइन्, रोगी थिइन्। मलाई ती दाजुभाइहरूले भनेको कुरा याद छ, उनीहरूले के भने भने, म तिमीलाई पैसा त दिन्छु तर तिमी हामीसँग जानुपर्छ। ती चेलीले आफू भोको बस्नको लागि तयार भइन् तर आफ्नो इमान बेच्न उनले चाहिन्, बरु भिख मागेर जिन्दगी बिताउँछु भन्ने उनको सोच थियो होला, तर उनले आफ्नो शरीरलाई तिनीहरूसँग सुम्पिन चाहिनन्। त्यसपछि त्यो हेर्दै गर्दा, त्यो हृदय विदारक घटना आफ्नो आँखा अगाडि घट्दै गर्दा, एउटा कोमल मनको मान्छे आँखामा आँसु आउनु अथवा त्यो दृश्यले केही चिन्तित तुल्याउनु स्वाभाविक कुरा पनि हो। म पनि चिन्तित भएँ, एकैछिन उभिएँ, मेरो हातमा 50 रुपियाँ पैसा थियो, मलाई त्यो 50 रुपियाँ पैसाले लगेर अलिकति रासन किन्नु थियो, अलिकति सब्जी किन्नु थियो, किनभने घरमा आफ्नो कोठामा केही पनि थिएन खानको लागि, र आज चाहिँ राम्रोसँगले किनेर लगेर अब बनाएर खाने भन्ने खुसीका साथमा म गइरहेको थिएँ। हातमा लड्डु पनि थियो। मैले ती चेलीलाई बोलाएँ, आ मरोस्, मैले त्यो 50 रुपियाँ पैसा जस्तो मलाई बनियाले दिएको थियो पढे बापत, त्यति बेला त 50 रुपियाँमा हामीले 2 रुपियाँ किलो चामल किनेर खान्थ्यौँ, त्यति बेला भने 50 रुपियाँमा धेरै चिज आउँथ्यो। मैले त्यो 50 रुपियाँ ती चेलीको हातमा राखिदिएँ, त्यो लड्डु पनि ती चेलीको हातमा राखिदिएँ, र मैले भने, जो भी आएगा खरिद के ले लेना। तब त्यो केटीले, त्यो चेलीले मलाई भनेको कुरा मेरो कानमा आज पनि गुन्जिन्छन्। उसले मलाई त्यो इन्डियनहरूप्रतिपट्टि हेर्दै, उनीहरूतिर फर्किएर हेर्दै अनि मतिर इसारा गर्दै मलाई उसले प्रश्न गरेकी थिए, भैया आप नेपाली हो? त्यो शब्दले छोयो। वास्तवमा नेपालीहरू जहाँ जान्छन् उनीहरूले आफ्नो संस्कार, आफ्नो धर्म, मानवता कहिल्यै पनि बिर्सिँदैनन्। र मलाई त्यति पीडा, जति पीडा उसको दुःख देख्दा भएको थियो, त्योभन्दा 3 गुणा बढी पीडा उसले मलाई त्यो शब्दले पुकार्दाखेरि मलाई पीडा भयो, किनभने उसले मलाई चिनी। उसले यो चिनी छ कि नेपालीहरू उदार हुन्छन्, नेपालीहरूले कहिल्यै कसैलाई गलत तरिकाले प्रयोग गर्दैनन् र कहिले पनि छोरीचेलीमाथि गलत नजर लगाउँदैनन्। त्यो सम्मान, त्यो एउटा बाटोमा भिख माग्ने त्यो चेलीको पनि रहेछ। उसले मलाई त्यो प्रश्न सोध्दै गर्दाखेरि म निर्वाक भएँ, म हो भनेर त्यहाँबाट फर्किएर गएँ र मैले मेरा साथीभाइहरूसँग सल्लाह गरेँ, भाइ यार, जिन्दगीमा आफ्नो लागि त कुकुर बिराला पनि बाँचेका छन्, कमसेकम अरूका लागि पनि केही सोचेर केही गर्छु भनेर बाँचौँ न, त्यो पो मानव जिन्दगी हो त। त्यसपछि मैले एउटा साथीभाइहरूको भेला गरेँ, भेला गरेर यहाँ जति पनि वृन्दावनमा बस्ने, फुटपाथमा बस्ने भिखारीहरू छन्, माग्नेहरू छन्, उनीहरूको लागि एउटा आश्रम निर्माण गरौँ र उनीहरूलाई चाहिँ निःशुल्क रूपमा खाना दिउँ, पढ्न चाहन्छन् भने पढ्न दिउँ, संस्कारका कुरा सिकाउँ, गुरुकुलका कुरा सिकाउँ, हाम्रा वैदिक कुराहरू सिकाउँ र उनीहरूलाई पनि एउटा सुन्दर भविष्य हामीले दिन सक्छौँ भन्ने उद्देश्यले मैले धेरै कसरत गरेँ। त्यति बेलाको समयमा एउटा प्रहरी देख्दा पनि थुरथुर हुने हामी, म त्यति बेलाको समयमा पनि डिआइजीलाई भेट्न गएँ,
डिआइजीलाई भेटेर प्रहरीबाट पनि मैले अनुमति लिएँ, प्रहरीहरूले पनि मलाई सपोर्ट गर्नुभएको थियो, तर पछि आफ्नो केही आफ्नो व्यक्तिगत कारणका कारणले गर्दाखेरि मैले शास्त्रीको अन्तिम वर्षको परीक्षा दिइसकेपछि म बिचमा नेपाल आउनु पर्यो र त्यो अभियानलाई मैले अगाडि बढाउन सकिनँ। मैले धेरै कोसिस, पर्चाहरू बाँड्ने काम पनि मैले गरिसकेको थिएँ र मेरो मनमा सधैँभरि यही रहिरह्यो कि म जीवनमा आफ्नो लागि होइन अरूको लागि बाँच्ने कोसिस गर्छु। सकभर भोकाको पेट भरौँ, नाङ्गाको शरीरमा एउटा भए पनि कपडाले ढाकिदिउँ, जो पढ्न नपाएका बालबालिका छन् उनीहरूलाई उचित शिक्षा दिउँ, संस्कार दिउँ, ताकि यो कुराले हाम्रो देशलाई कुनै न कुनै समुन्नतिको बाटोमा लिएर जान्छ। र यही धारणाका बावजुदमा मेरो महान व्यक्तिहरूसँग भेट भयो, उहाँहरूले भन्नुभयो, गुरु हामीसँग ठाउँ छ, हामी त्यहाँ केही गर्न चाहन्छौँ राष्ट्रको लागि। ओहो, यो त बडो गजबको काम, म पनि मेरो पनि यस्तो यस्तो सपना छ। त्यसो भए तपाईँको सपना र हाम्रो उद्देश्य मिल्यो, अब हामीले एक पाइला अगाडि सार्नुपर्छ, किनभने कल करेसो आज करे, आज करेसो अब। हाम्रो यो धेरै दिन पनि भएको छैन यो सल्लाह भएको, र मैले सोचेँ र हामीले सम्पूर्णले हाम्रो टिमले सोच्यो, यहाँ हामी अनाथ आश्रम बनाउँछौँ, हामी यहाँ पैसा कमाउनको लागि बिल्कुलै बनाउँदैनौँ, चुस्त दुरुस्त रूपमा तपाईँ जस्ता युवाहरूलाई हाम्रो हाम्रो संस्थाभित्र राखेर, तपाईँहरू जस्ता पत्रकारहरूलाई हाम्रो संस्थाभित्र राखेर, जो जो हाम्रो संस्थाभित्र बस्न आउनुहुन्छ उहाँहरू सबैलाई ससम्मान हाम्रो संस्थामा राखेर, हजुरहरूको माध्यमबाट म त एउटा केवल चाहिँ नि एउटा विद्यार्थीलाई सही संस्कार दिने कोसिस गरौँला, उनीहरूको लागि यहाँ बन्दोबस्त गर्ने कोसिस गरौँला, यसलाई चलाउने तपाईँहरू हो, यसलाई चलाउने यो जतिले भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरू हो, एक एक पैसा जोडेर यो बिग्रिएको भवन छ यसको पुनर्निर्माण गर्न चाहन्छौँ हामी। हामी तिनीहरूलाई ससमान, जो सडक बालबालिकाहरू छन् उनीहरूलाई यहाँ ल्याएर राख्न चाहन्छौँ, उनीहरूको लागि श्रम शोषण गर्न होइन, उनीहरूलाई यहाँ गुरुकुल बनाएर गुरुकुलीय परम्परा अनुसार पढाउन चाहन्छौँ। हामी सोध्दैनौँ बाबु तिमी कुन जातको भनेर, हामी सोध्दैनौँ बाबु तिमी कुन थरको भनेर, हामी उनीहरू जोसुकै हुन्, जेसुकै हुन्, थेप्चे हुन्, नाकचुच्चे हुन्, नाक थेप्चे हुन्, जोसुकै हुन्, हामीलाई सरोकार भएन, हामी उनीहरूलाई सही उचित शिक्षा र संस्कार दिन्छौँ। र अर्को उद्देश्य, मैले जुन वृन्दावनदेखिको कुरा जोडेँ सुरुमै, काठमाडौँमा जति पनि भोका, बिहान बेलुका पेट भर्न नसक्ने अवस्थाका जति पनि व्यक्तिहरू हुनुहुन्छ, यही ठाउँमा सकेसम्म हामी बिहान बेलुकाकै खाना उहाँहरूलाई खुवाउने कोसिस गर्नेछौँ र खुवाउनेछौँ र उहाँहरूको पेट भर्नेछौँ। हामी कसैले पनि भोकै बस्नु नपरोस्, भोकै रात काट्नु नपरोस्, जसको कोही छैन त्यसको छहारी बन्न चाहेका हौँ, त्यसको सहारा बन्न चाहेका हौँ। त्यसमाथि पनि आज पिताको मुख हेर्ने दिन, बुबाको मुख हेर्ने दिन, मलाई जहाँसम्म लाग्छ आजको दिन जुन बुबाले मलाई जन्म दिनुभयो, त्यो बुबाको अथवा त्यो आमाको गर्व पनि धन्य भएको छ, किनभने हामीले यस्तो राम्रो कार्यको थालनी गर्दैछौँ। र तपाईँहरूले फोन गर्नुभयो गर्नु भएन, घरमा बुबा आमालाई कुरा गर्नुभयो गर्नु भएन, भेट्न पाउनुभयो पाउनु भएन, आफ्नो ठाउँमा छ मलाई थाहा छैन के गर्नुभयो, तर मलाई जहाँसम्म लाग्छ आज यहाँ आएर उपस्थित भएर जो हामीलाई सहयोग गरिरहनु भएको छ, आज तपाईँको गर्व पनि धन्य भएको छ र हामी खुसी छौँ किनभने तपाईँहरूको साथ सपोर्ट। किनभने हेर्नुहोस्, मिडियालाई राष्ट्रको चौथो अङ्ग मानिन्छ, तपाईँहरू बिना त त्यही बिना त्रिडाग्रमपी नचलती भने जस्तो, जसको इच्छा बिना पत्ता पनि हल्लिँदैन भने जस्तो, तपाईँहरू बिना त हाम्रो म्यासेजै जनता समक्ष पुग्दैन। त्यो कारणले एउटा सकारात्मक सन्देशको संवाहक बनेर जो हामीलाई सहयोग गर्नको लागि आउनुभएको छ, यो महान कार्यको लागि तपाईँहरूलाई पनि विशेष धन्यवाद दिन्छु। र हाम्रो विशेष उद्देश्य भनेको तुरुन्तभन्दा तुरुन्त यहाँ ठुलो महायज्ञ लगाउने, महायज्ञबाट सञ्चित रकम हामी केवल बालबालिकाको लागि, गुरुकुलको लागि खर्च गर्ने, यो भवनहरू बनाउनको लागि खर्च गर्ने, यहाँ मन्दिर निर्माण गर्नको लागि खर्च गर्ने, र यहाँ हामी कुनै चर्तिकला देखाउँदैनौँ, हामी विशुद्ध रूपमा, तपाईँले मेरो निधारमा एउटा त्रिपुण्ड तिनवटा ठाडो चन्दन देखिरहनु भएको छ, साइडमा लेपिराखेको छु, पोतिराखेको छु, यसको अर्थ म एउटा वैष्णव सम्प्रदायबाट आएको व्यक्ति हुँ र मेरो गुरुहरू वैष्णव हुनुहुन्छ है। वैष्णवको अर्थ हुन्छ भगवान्का भक्त, र भगवान्का भक्तले यदि कुनै गल्ती काम गर्छन्, गलत काम गर्छन्, पाप गर्छन् भने त्यो अक्षम्य हुन्छ, तपाईँहरूले गरेको गल्तीको क्षमा हुन सक्छ, तर भगवान्का भक्तलाई गल्ती गर्ने छुट हुँदैन। र म राम्रोसँग विश्वस्त छु यो कुरामा कि आजसम्म तपाईँहरूले गरेका दान कति ठाउँमा प्रयोग भए, सही ठाउँमा भए भएनन्, त्यो त म ग्यारेन्टी दिन सक्दिनँ, तर हामी यस्तो काम गर्दैछौँ कि भोकाको पेट भर्ने काम गर्दैछौँ, नाङ्गाको शरीर ढाक्ने काम गर्दैछौँ, एउटा सडकमा व्यावहारिसी रूपमा लडिरहेका बच्चा जो रोगी भएर माता पिताको कोख छहारी नपाएर वास्तवमै सहयोगको उनीहरू अपेक्षित छन् अथवा सहयोगको लागि उनीहरू चाहिँ नि मुरमुरिएका छन्,
ती बालबालिकाहरूलाई हामी एउटा सुन्दर भविष्य दिने कोसिस गरिरहेका छौँ, र भोकाला खाना खुवाउनु जस्तो भन्दा ठुलो धर्म के हुन्छ होला, होइन? नाङ्गालाई लुगा लगाइदिनु जस्तो धर्म के हुन्छ होला र? हामी त भन्छौँ परोपकाराय पुण्याय पापाय परपीडनम, शास्त्रले यही भन्छ। परोपकार भन्दा ठुलो कुनै पनि धर्म छैन, र अरूलाई पीडा दिनुभन्दा ठुलो कुनै पनि पाप छैन। त्यही भएर जति सक्दो मैले चाहिँ र मेरो टिमले एउटा निर्णय के गर्यो भने, हामी हाम्रो जीवनलाई परोपकारमा खर्चिनेछौँ, र जुन दिन जीवन परोपकारमा खर्चिनेछ त्यसको लागि स्वयं भगवान् उसको अङ्गरक्षक बनेर बसिदिनुहुन्छ। र त्यही माध्यम हजुरहरूबाट मैले आज यो सम्पूर्ण जतिले पनि आज हामीलाई हेर्दै हुनुहुन्छ यो पत्रकार सम्मेलनको मार्फत, म हजुरहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, हामीले ठाउँमै जहाँ हामी आश्रम निर्माण गर्दैछौँ त्यो अलरेडी यहाँ बनिसकेकै अवस्था छ, लगभग सबै भवनहरू पनि तयार अवस्थामा छन्। अब हामीले यसलाई केवल रङरोकन गर्न, यसको छाना चुइने छ, छाना बनाउन, यहाँ साना सानो मन्दिर बनाउनु पर्नेछ, त्यो मन्दिर बनाउनको लागि र एउटा महायज्ञ गर्नको लागि, र यो महायज्ञलाई देश विदेशमा जति पनि छरिएर रहनु भएको छ, जति पनि धार्मिक मनहरू हुनुहुन्छ, चुस्त दुरुस्त रूपमा तपाईँहरूको एक पैसा पनि कहीँ हराउँदैन, यहीँ खर्च हुन्छ, यही माटोमा खर्च हुन्छ, तिनै गरिब बालबालिकाहरूलाई पढ्नको लागि खर्च हुन्छ, गुरुकुलमा खर्च हुन्छ, भगवत कर्ममा खर्च हुन्छ, सत्कर्ममा खर्च हुन्छ, र यो सहयोगको हात फैलाउनको लागि पनि आजको यो पत्रकार सम्मेलन हामीले गरेका छौँ। र यसको विषयमा मलाई अझै यो जुन टिमले जुन हौसला दिनुभएको छ यो त मेरो सौभाग्यको कुरो जस्तो लाग्छ, किनभने सकारात्मक सोचले जब हामी अगाडि बढ्छौँ भने त्यो सकारात्मक सोचले गरेको कार्यको परिपूर्ति स्वयं भगवान्ले गर्नुहुन्छ। यो विषयमा म धेरै कुरा त केही पनि भन्नु छैन मलाई, किनभने हामी त्यस्तो देशका नागरिक हौँ जुन देशमा हामी ढुङ्गालाई पनि भगवान् मानेर पूजा गर्छौँ, वृक्षलाई पनि भगवान् मानेर पूजा गर्छौँ, धरतीलाई आमा भन्छौँ, गाईलाई आमा भन्छौँ, रुख बिरुवालाई तुलसीलाई माता भन्छौँ, होइन, पिप्पललाई चाहिँ नि बरपिप्पलको पूजा गर्छौँ, अथवा कणकणमा यहाँ कणकणमा भगवान् छन्, पशुपतिनाथको भूमिमा हेर्नु त यहाँबाट पशुपतिनाथ कति पनि टाढा छैन, हामी पशुपतिनाथकै पछाडिपट्टि बसेर यो प्रेसमिट गरिरहेको छौँ। र मलाई जहाँसम्म लाग्छ यो पावन भूमि हो। पहिलोचोटि म यहाँ आउँदाखेरि मलाई आदरणीय दाजुहरूले लिएर आउनुभएको थियो, म आउँदाखेरि मलाई यहाँ पाइला टेक्ने बित्तिकै बाफ्रे यहाँ त काम हुन्छ, यहाँ त बन्नुपर्छ, यहाँ बन्छ, किनभने त्यो सकारात्मक ऊर्जा, त्यो सकारात्मक एउटा हुन्छ नि एउटा आत्मज्ञान अथवा एउटा आत्मदर्शन मलाई भयो। मैले सोचेँ कि यस्तो चाहिँ सकारात्मक क्षेत्रमा, यस्तो पावन क्षेत्रमा हामीले यस्तो कार्य गर्ने मौका पाउनु भनेको त्यो हाम्रो जन्म जन्मको कर्मको पुण्यको फल होला, किनभने कुनै पनि सत्कर्म गर्नको लागि त जन्म जन्म जन्मान्तरको पुण्यको फल एकत्रित हुनुपर्छ नि, उद्धृत हुनुपर्छ नि, त्यो भए जस्तो मलाई महसुस भएको छ। र यो कुनै विशुद्ध रूपमा कुनै राजनीति होइन, हामी कसैको विरुद्धमा छैनौँ, हामी कसैलाई गाली गरेको छैनौँ, हामीले कसैलाई नराम्रो भनेका छैनौँ, मात्रै यति मात्रै भनेका हौँ कि हामी गरिब दुःखीको सेवा गर्न चाहन्छौँ, हामी यहाँ एउटा अनाथ आश्रम बनाउन चाहन्छौँ, हामी गुरुकुल बनाउन चाहन्छौँ, मन्दिर बनाउन चाहन्छौँ, हामी यहाँ विशुद्ध रूपमा गरिब दुःखीलाई जो बिहान बेलुका खाना खान पाएका छैनन् उनीहरूलाई बिहान बेलुकै यहाँ भण्डारा गर्नेछौँ, यहाँ अन्नपूर्णाको वास हुनेछ, यहाँ बिहान बेलुका उनीहरूले आएर निःशुल्क रूपमा एक रुपियाँ पनि दिनु पर्दैन, निःशुल्क रूपमा खाना खान पाउनेछन्। तर त्यसको लागि पनि त हामी आफ्नो गोजीबाट त सधैँभरि आफ्नो गोजीबाट खर्च गर्न त सक्दैनौँ, किनभने हामी पनि भुइँ मान्छे नै हौँ, हामी पनि सामान्यभन्दा अति सामान्य व्यक्ति नै हौँ। त्यसको लागि हामीले गरेको महान कार्यमा हजुरले बर्थडेमा केक काट्नुहुन्छ, विस्की पिउनुहुन्छ, ब्रान्डी पिउनुहुन्छ, होइन, तपाईँ चाहिँ नि पार्टी गर्नुहुन्छ, रमाइलो गर्नुहुन्छ, हजारौँ हजार लाखौँ लाख तपाईँले चाहिँ नि केक काटेर र बियर खाएर सिद्ध्याउनुहुन्छ, एकचोटिको बर्थडेमा तपाईँले यहाँ आइदिनुहोस्, यहाँ आएर यहाँ जति पनि बालबालिकाहरू छन् उनीहरूको एकचोटि अनुहार हेरिदिनुहोस्, त्यो मुख हेरिदिनुहोस्, उसको उनीहरूको शरीर हेरिदिनुहोस्, उनीहरू बसेको ठाउँ हेरिदिनुहोस्, उनीहरूले खाएको खाना हेरिदिनुहोस्, अनि आफ्नो छोराको नाममा, छोरीको नाममा, नातिको नाममा, नातिनीको नाममा, हामी जब पार्टी प्यालेसमा गएर पार्टी गर्न छोडेर एउटा एउटा मात्रै बर्थडे, यो पालिको बर्थडे भोलिबाटै तपाईँहरूले केवल गरिब दुःखी र असहायको लागि यहाँ सहयोग गरिदिनुहोस्, तपाईँले दिनमा चुरोट खाएर चाहिँ नि जाँड रक्सी खाएर सिद्ध्याउने हजारौँ अथवा सयौँ रुपियाँ पैसा मध्येमा अथवा त्यो पैसा मध्येमा केही रकम, चुरोटको मूल्य 10-20 रुपियाँ पर्ला होइन,
तपाईँ हो 20 रुपियाँ पर्छ, राम्रै चुरोटलाई 20 पर्ला अथवा चलेकै चुरोटलाई, तपाईँले 20 रुपियाँमा तपाईँ 10 रुपियाँ मात्र यहाँ छुट्याइदिनुहोस्। तपाईँले दिनमा 50 रुपियाँ यहाँको लागि छुट्याइदिनु भयो, पाँचवटा तपाईँले पाँचवटा चुरोट खाने ठाउँमा तपाईँले दुईवटा चुरोट खाइदिनुहोस्। तपाईँको आयु पनि बढ्यो, स्वास्थ्य पनि ठिक भयो, र यहाँका गरिब बालबालिकाले पनि पढ्न पाए, खान पाए, बस्न पाए, लाउन पाए र आशीर्वाद तपाईँले पाउनुभयो। उनीहरूको त पेट मात्रै भरियो, तपाईँको त पितृहरूले देख्नेछन्, परमात्माले देख्नेछन्। यो सत्कार्य मलाई जहाँसम्म लाग्छ हरेक ठाउँमा हुनुपर्छ, हामी सबैले सोच्नुपर्छ, आफ्ना लागि सोच्ने त सबै छन् है। बिहान यो खाइयो भरे बेलुका, आज बिहान यो खाइयो बेलुका के खाऊँ भन्ने पनि छन् भने, बिहान अब तपाईँको चाहिँ यस्तो खाइयो बेलुका के चाहिँ नखाउँ म अब, त्यस्ता भन्ने मान्छे पनि छन् क्या। तपाईँले गरेको दान सही पात्रमा खस्नुपर्छ। आज हामी दान गर्छौँ नि, लाखौँ लाख मन्दिरमा गएर कुनै यज्ञमा गएर दान गर्छौँ, तपाईँले हेर्नु भएको छ, सोध्नु भएको छ, कहिले फर्केर जानु भएको छ, तपाईँले दिएको दान सही ठाउँमा सदुपयोग भएको छ कि छैन, त्यो तपाईँको कर्तव्य हो। आज विकृति पनि छन् दान उठाउने नाममा, उठाएर त्यसलाई आफ्नो निजी प्रयोगका लागि अथवा त्यसलाई गलत कार्यमा प्रयोग गरिएको पनि छ। घर बनाउन प्रयोग गरेका छन् आफ्नो, होइन आफ्नो चाहिँ जग्गा जमिन जोड्नमा प्रयोग गरेका छन्, महँगा गाडी चढ्नमा चाहिँ प्रयोग गरेका छन्। त्यो त अर्काले दानका लागि दिएको धन हो नि त। र श्रीमद् भागवतको एकादश स्कन्दमा भनेको छ, जसले मन्दिरका लागि अथवा सत्कर्मका लागि दान दिएको छ, त्यो दानलाई गलत तरिकाले प्रयोग गर्ने मान्छे, त्यो मान्छे 100 वर्षसम्म टोइलेटको किरा भएर जिन्दगी बिताउनुपर्छ। हामी त शास्त्र मान्छौँ पढ्छौँ भने पक्कै कुरा, यो कुरालाई पक्कै पनि यो कुरालाई पनि हामीले मान्नुपर्छ, आत्मसात गर्नुपर्छ। र विशुद्ध रूपमा तपाईँहरूको साथ सहयोगको अपेक्षाले हामीले यो कार्य गरेको हौँ। म मेरा आदरणीय साथीहरूबाट पनि यसको विषयमा केही आफ्नो अभिव्यक्ति अथवा आफ्नो शुभेच्छा प्राप्ति होस् भन्ने चाहन्छु, उहाँहरूबाट पनि केही बाणीहरू सुनाऊ। हजुर, सर्वप्रथम सबैमा धन्यवाद आइदिनु भयो, होइन अब पुष्कर कतिवटा हजुरहरूलाई उहाँको बारेमा जानकारी नै छ। यो एउटा होस्टेलमा हैसै गर्ने र एउटा चाहिँ हामी परिवर्तनको खोज गरेर हिँडिरहँदाखेरि हामीले चाहिँ परिवर्तित पहिला आफूबाट सुरु गर्नुपर्छ, कुनै पनि चिज परिवर्तन खोज्दै गर्दाखेरि भन्ने चाहिँ एउटा चाहिँ नजिर स्थापना गर्दैछौँ। समस्या मात्रै होइन, समस्याको समाधान पनि हुन्छ र समस्याको समाधान सरल र सजिलो तरिकाले पनि गर्न सकिन्छ भन्ने एउटा सानो एउटा परम्परा, एउटा चाहिँ हाम्रो धर्म संस्कृति, हाम्रो चाहिँ हामीलाई एउटा चाहिँ मानवताको चाहिँ एउटा धरातलमा उभ्याउन हामी एउटा चाहिँ कोसिस गर्दैछौँ हाम्रो तर्फबाट। सो यसको लागि चाहिँ हामीले यो साथ सहयोग उहाँ हाम्रो एउटा चाहिँ जुन टिम जुडेको छ त्यसको लागि चाहिँ उहाँलाई पनि धन्यवाद हामीले भन्नै पर्छ। र साथीहरू यहाँ सबैजना आइदिनु भयो, हजुरहरू चाहिँ अब एउटा देशको चौथो अङ्ग, सही र गलत हजुरहरूले प्रस्याउन सक्नुहुन्छ, हामीलाई फलो पनि गर्न सक्नुहुन्छ। यी सबै कुराहरू हजुरलाई अवगत नै छ, गरिरहनु पनि भएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद भन्दै यो महान कार्यलाई र यो महान जुन चाहिँ हामी सुरु गर्दैछौँ, यो एउटा महानताको पनि ठुलो कुरा छ यसमा। सो यो चिजलाई चाहिँ हामी साथीहरू सबैलाई धन्यवाद दिँदै कृतज्ञ हुँदै यहाँ आउनुहुने भक्तजनहरू, यहाँ चाहिँ पछि जो पनि हाम्रो पुराणमा आउनुहुने महानुभावहरूलाई अहिले नै अग्रिम एउटा दिल ठुलो बनाएर आउनुहोस्, होइन धर्म संस्कृतिको लागि चाहिँ ऊ गरिदिनुहोस्, एउटा बालबालिकाको लागि चाहिँ एउटा चाहिँ अनुकम गरेर आइदिनु हुन अनुरोध गर्दै हजुरहरूलाई पनि धन्यवाद। र यो हजुरहरूले चाहिँ यो हजुरहरूको मार्फतबाट चाहिँ ठाउँ ठाउँमा पुगोस्, राम्रो मन चाहे भएका राम्रा मन भएका व्यक्तिहरूमा पुगोस्, त्यही भन्दै मेरो सानो केही छुट्याएँ मैले हजुर, धन्यवाद। हजुर सबैलाई नमस्कार। हामीले यो विगत लामो समयदेखि मेरो पनि यो सामाजिक क्षेत्रमा केही गरौँ भन्ने मनमा उब्जिरहेको थियो र यसै क्रममा हामीसँग यो संरचना पहिलेदेखि थियो र अनि त्यसपछि अब यही सिलसिलामा हाम्रो चाहिँ पुष्कर गुरुसँग चाहिँ कुराकानी भयो र यसलाई कसरी हामीले पूर्णतत्व दिने त, किनभने हामीसँग भएको यो जति संरचना छ यति मात्रै हो, हामीसँग चाहिँ अरू योभन्दा फर्दर अगाडि जानको लागि चाहिँ हामीसँग अभावका कुराहरू छन्, आर्थिक पाटोहरू छ र त्यो अभावलाई कसरी चाहिँ यसलाई चाहिँ त्यो हाम्रो जुन लक्ष्य छ हामीले बालबालिका लागि चाहिँ एउटा सहयोग गरौँ, उद्धार गरौँ र पढ्न लेख्न नसकेका
बालबालिकाको लागि हाम्रो क्षेत्रबाट कसरी सहयोग गर्न सकिन्छ भन्ने विषयमा हामीले एउटा मोटो तयार पऱ्यौँ र त्यसकै आधारमा हामीले यो कार्यक्रम थालनी गरिरहेका छौँ। यदि हाम्रो संस्थामा यस संस्थामा चाहिँ सम्पूर्ण देशवासीहरू देश तथा विदेशमा रहनुभएका कोमल हृदय कोमल मन भएका मनहरू हामीसँग जोडेर काम गर्न चाहनुहुन्छ भने यहाँ सबैलाई वेलकम छ। यो हाम्रो तपाईँहरू सबैको हो। हामीले हिजोसम्म मेरो मात्रै थियो हाम्रो मात्रै थियो, आज सम्पूर्ण नेपालीहरूको भयो यो जुन हाम्रो संस्था। र हाम्रो संस्थाले जसरी अगाडि बढ्छ, जसरी चाहिँ बालबालिकाको लागि केही गर्ने चाहिँ हाम्रो अभिप्राय छ, यसलाई चाहिँ तपाईँहरू पनि आइदिएर तपाईँहरूले होस्टेलमा हैसे गरेर अगाडि बढाइदिनु हुन म विनम्र अनुरोध गर्छु। हजुर धन्यवाद। हामी काम गर्छौँ, हामी काम गर्छौँ, हो काम विश्वास कामलाई नै गर्ने हो। जब हामीले यहाँ अनाथ बालबालिकाहरूलाई जो चाहिँ नि सडकमा छन् उनीहरूलाई उठाएर ल्याउँछौँ उनीहरूको भविष्यको लागि, त्यस्ता बालबालिकाहरूलाई पनि हामी यहाँ गुरुकुलीय शिक्षा दिन्छौँ। र जो गरिब दुखी छन् अथवा बिहान बेलुकाको छाक टार्न असम्भव भएका व्यक्तिहरू छन्, सडकमा सुतेका व्यक्तिहरू लडेका व्यक्तिहरू छन्, उनीहरूलाई बिहान बेलुका खाना खान दिन्छौँ। त्यो चिज त तपाईँहरूले नै कभर गर्नुहुनेछ नि, त्यो चिज त तपाईँहरूले नै आएर देखाइदिनुहुनेछ नि। तब स्वत रूपमा आज जुन प्रेसबाट जुन मिडियाको मार्फतबाट तपाईँहरूले आज हामी यस्तो गर्छौँ भनेर हाम्रो योजनालाई जनतासम्म पुर्याइदिँदै हुनुहुन्छ, मेरा परिवार नेपाली परिवार अथवा देश विदेशमा रहनुभएका नेपाली परिवारहरूमा पुर्याइदिँदै हुनुहुन्छ, भोलि त्यसै गरी आज जसरी पुर्याइदिँदै हुनुहुन्छ भोलि हामीले गरेको कामहरूलाई पनि चुस्त दुरुस्त रूपमा पुर्याइदिनुहुनेछ। र हामी विश्वास दिलाउनको लागि चाहिँ नि आफ्नो सिरै काटेर त हजुरहरूको अगाडि राख्न सक्दैनौँ, त्यो पक्का हो। त्यसमा हजुरहरूले विश्वास गरिदिनुपर्छ, किनभने हजुरहरूको विश्वास भयो भने मात्रै, हजुरहरूको साथ र सहयोग भयो भने मात्रै हामीले पनि काम गर्न सक्ने हो। अघि नै भनिसक्नुभयो हामीसँग भवन छ, हामीसँग ठाउँ छ, जमिन छ, तर अब हामीसँग त्यहाँबाट अगाडि बढाउन सक्ने स्रोत र साधन छैन। त्यो स्रोत र साधन नहुन्जेलसम्मको लागि त हामीलाई दुनियाँले जे भने पनि जे गरे पनि हामीले काम गर्न सक्दैनौँ। पहिला एकपटक मौका त दिन पऱ्यो काम गर्ने। हामी फेरि पुनश्च हजुरहरू सबैजनालाई बोलाएर तुरुन्तै हामी महायज्ञको तयारीको विषयमा सम्पूर्ण जानकारी पनि दिलाउनेछौँ र तिथि मिति पनि तुरुन्तै हामी सार्वजनिक गर्नेछौँ, जसलाई हजुरहरूको माध्यमबाटै चाहिँ देशभरि प्रसारित हुनेछ अथवा देशभरि त्यो म्यासेज जानेछ। हामी चाँडोभन्दा चाँडो यही महिनाभित्रमै हामी यो महायज्ञ लगाउने तयारीमा छौँ। तुरुन्तै हामी आज भोलि नै यसको एउटा निचोडमा पुगेर हजुरहरूलाई खबर गर्नेछौँ। एउटै घरमा भाइ चोर हुन्छ, दाजु साधु हुन्छ, बाउआमा फटा होलान्, सन्तान ज्ञानी होलान्, एउटै घरमा त सबै समान हुँदैनन् भने यो त एउटा समुदायको कुरा हो। यदि एउटा व्यक्तिले, म त्यही भएर भन्दैछु अघिदेखि नै, एउटा व्यक्तिले यदि गल्ती गर्दैछ भने त्यसको सजाय अरूलाई नदिनुहोस्, किनभने मनुष्यले अक्सर दुई ठाउँमा गल्ती गर्ने गर्छ, एउटा सबैलाई विश्वास गरेर र सबैको सल्लाह मानेर, दोस्रो कसैको सल्लाह नमानेर र कसैको विश्वास नगरेर। तपाईँहरूले दिएको विश्वासलाई हामीले अहिले बोलीबाट अथवा हामीले बोलेर हामीले विश्वास दिलाउनुभन्दा हाम्रो हामीसँग अर्को कुनै विकल्प छैन, किनभने हामीसँग अर्को कुनै प्रमाण दिने माध्यम त छैन नि, हाम्रो बोली नै हो। भोलि समाजले देख्नेछ, देशले देख्नेछ, राज्यले देख्नेछ, तपाईँहरूले देख्नुहुनेछ, तपाईँहरू त अझ हाम्रो आँखा हो होइन, जनताको आँखा हो तपाईँहरू त, तपाईँहरूले त झन् मजाले प्रत्यक्ष रूपमा देख्नुहुन्छ। र मैले सुरुमै भने हिजोसम्म यो हाम्रो थियो होला अथवा मेरो थियो होला अथवा उहाँको थियो होला, तर आजबाट यो सार्वजनिक भएको छ, आजबाट यो तपाईँहरूको भएको छ। अब तपाईँका छोराछोरीहरूलाई हामी सामाजिक सञ्जालमा कुनै अमेरिकामा एउटी चेली मारिँदाखेरि, कुनै अमेरिकामा एउटी चेलीको हत्या हुँदै गर्दाखेरि सामाजिक सञ्जालमा जति दुःख व्यक्त गरेका छौँ नि, हामीले कहिल्यै पनि सोचेनौँ के
त्योभन्दा बढी दर्दनाक अवस्था एउटा सडकमा बस्ने बालबालिकाले भोगिराखेका छन्, त्योभन्दा दर्दनाक अवस्था है। हामी आफूलाई हेरौँ न एकचोटि, हामीले त्यो अवस्थाबाट गुज्रिनु परेको थियो भने के हुन्थ्यो, हाम्रा छोराछोरीले त्यो अवस्थाबाट गुज्रिनु पर्यो भने के हुन्छ। हामी त त्यसको समाधानको लागि मात्रै हो, हामीले त यति मात्रै भन्न खोजेको, अनाथको बाउ बन्न चाहन्छु म, यो संस्था हाम्रो संस्था अनाथहरूको बाउआमा बन्न चाहन्छ, उनीहरूलाई बाउआमाको माया दिएर, माता पिताको माया दिएर, सही संस्कार र संस्कृतको शिक्षा दिएर संसारभरि हाम्रो धर्म संस्कार र संस्कृतिलाई फैलाउने माध्यम बनाउन चाहन्छौँ हामी उनीहरूलाई। कसैको भाग्यमा यदि यो अनाथ आश्रमले जुन बन्दै गर्न लागेको अनाथ आश्रम छ, कसैको भाग्यमा यदि साँच्चिकै सुवर्ण अक्षरले उसको भाग्यको सुन्दरतालाई कोरिदिने कोसिस गर्दैछ भने यसमा शङ्का गर्ने पनि अथवा यसमा विश्वास नगर्ने पनि त उनीहरूको भाग्यको दोषी हुन् नि, त्यो कुरालाई पनि आत्मसात गर्न पर्यो। यदि यो संस्थाले कसैको भाग्य कोर्ने काम गर्न खोज्दैछ भने र यसलाई विश्वास नगरेर वा यो पनि अरू गुरु जस्तै, अब को गुरु मलाई थाहा छैन, तपाईँले भनेअनुसार तपाईँकै शब्द सापट्टि लिँदा, यो समाजमा हेर्नुहोस् साधु पनि लुटेरा हुन सक्छन्, साधु पनि ठग हुन सक्छन्, अथवा देख्दाखेरि जो लुटेरा देखिन्छ ठग देखिन्छ उनीहरू पनि साधु हुन सक्छन्। यो संसारमा कोही नराम्रो छैन, सबैलाई भगवान्ले परमात्माले हामी त अब त्यो त म जान्दिनँ, उहाँको कर्म हुनसक्छ है, कर्म हुनसक्छ, लालच हुनसक्छ, अहङ्कार हुनसक्छ, उहाँहरूको चाहिँ नि दुर्विचार हुनसक्छ, अथवा स्कुलिङ गलत हुनसक्छ। हामीलाई त हेर्नुहोस् गुरुहरूले न जातको विषयमा पढाउनु भयो न धनको विषयमा पढाउनु भयो, हामीले 8-10 वर्ष गुरुकुल र चाहिँ नि सनातन शिक्षालाई ग्रहण गर्दै गर्दाखेरि हामीलाई धनको विषयमा कहिले पनि पढाउनु भएन, हामीलाई के भन्नुभयो, अधमा धनम इच्छन्ति धनम मानम च मध्यमा भन्नुभयो, जो केवल धनको इच्छा गर्छ त्यो व्यक्ति अधम हो, अधम भनेको राक्षस हो। धनम मानम च मध्यमा, जसले धन र मान दुवैको इच्छा राख्छ र धन कमाउनको लागि आफ्नो मान इमान बेच्दैन त्यो मध्यम व्यक्तिमा गनिन्छ, तर उत्तमा मानम इच्छन्ति त्यही व्यक्ति उत्तम हो जसले केवल आफ्नो आत्मसम्मान मान र इज्जतको लागि काम गर्छ, केवल पैसाको लागि गर्दैन, त्यो उत्तम व्यक्ति हो। र म कोसिस गर्दै गरेको हुँ, म आफूले आफूलाई उत्तम भन्दिनँ, म आफूले आफूलाई मध्यम कोटिको भन्छु, किनभने मलाई मेरो परिवार पाल्नको लागि धन चाहिन्छ, म आफू कर्म गर्छु, म जो पेसाले ज्योतिषी हुँ, पूजापाठ गर्छु, सप्ताह पुराणहरू भनेर हिँड्छु, आफ्नो कर्मले मैले आफ्नो जीविका चलाएको छु, र मलाई जहाँसम्म लाग्छ त्यो धनको कुनै पनि काम छैन जुन धनमा अरूको आँसु लुकेको होस्, त्यो धनको कुनै पनि काम छैन जुन धनमा अरूको मेहनत लुकेको होस्, अर्काले मेहनत गरेर कमाएको धन त्यसलाई हामीले दुरुपयोग गऱ्यौँ भने हामीले चाहिँ मर्नु पर्दैन, म त्यो मान्यताले हिँडेको मान्छे हो। बाँकी युवाहरूको कुराकानी गर्नुभयो होइन, त्यति बेला चाहिँ सामाजिक सञ्जालमा चाहिँ धन धनी बढी हेरिन्छ क्या होइन, सम्पत्ति बढी हेरिन्छ, जस्तै अमेरिकामा घटना घट्यो जस्तो होइन, तपाईँले देख्नुभयो छोरीहरू बचाउनु गाह्रो भयो है, हामीले चिनीहरू बचाउनु गाह्रो भयो, अमेरिका जान्छन् है, उहाँ चाहिँ तिहारवाला चाहिन्छ अरे भन्छन् होइन, छोरीहरूलाई उतै लिएर चाहिँ के गरिदिन्छन्, उतै बसोबास गर्छन् होइन, पहिलो कुरा त छोरी जब बाबुआमाले पूर्वजन्ममा कसैको ऋण खाएको हुन्छ, जब बाबुआमाले पूर्वजन्मदेखिको कसैको ऋण तिर्नुपर्छ, त्यो घरमा छोरो जन्मिन्छन्, छोरोले कर्म गरेर त्यो ऋण तिर्नुपर्छ। तर बाबुआमाले कहिल्यै कसैको ऋणै खाएको छैन, पूर्वजन्मदेखि उनीहरूले कसैको ऋणै खाएको छैन भने त्यो घरमा छोरी जन्मिन्छ। छोरी भनेको साक्षात लक्ष्मीको अवतार हो। आज हामीले छोरीलाई एउटा दलनभित्रको चौखटभित्रको जुन साधन समझेका छौँ नि, अथवा यो पुरुष केही पुरुषवादी व्यक्तिहरूले अथवा पुरुषवादी समाज का व्यक्ति मान्ने गण्य व्यक्तिहरूले नारीलाई केवल एउटा चाहिँ नि सामान्य, म यो शब्द प्रयोग गर्दै गर्दा क्षमा चाहन्छु, मैले प्रयोग गर्नु पर्यो, रक्षण र ओछ्यानसम्मको मात्रै सम्झिन्छन् नि, उनीहरूको लागि त उनीहरू कोही पनि होइनन्, तर हाम्रो लागि छोरी लक्ष्मी हुन्, छोरी देवी हुन्, छोरी पार्वती हुन्, छोरी सीता हुन्, हाम्रो लागि छोरी राधा हुन्, हाम्रो लागि छोरी जानकी हुन्, हाम्रो लागि छोरी महालक्ष्मी महादेवी हुन्, महाकाली हुन्, महासरस्वती हुन्, हामी पूजा गर्छौँ। मेरो पनि भर्खरको 2 महिनाको छोरी छ एउटा, अनि हामी के सम्झिन्छौँ,
हामी के सम्झिन्छौँ? बाबुआमाले छोराछोरीलाई बिहे गरेर दिएपछि उनीहरूको कर्तव्य सक्यो? सानो कुरा जोडिदिन्छु, भारतमा मात्रै अस्ति एउटा घटना घट्यो। बुबालाई एक दिन छोरीले रुँदै फोन गरी, फोन गरेर के भनी भने, बुबा म यो केटासँग बस्न सक्दिनँ, भर्खर बिहा गरेर गएकी छोरी, म यो केटासँग जिन्दगी बिताउन सक्दिनँ। बुबाले सोध्नुभयो, के साँच्चै तिमी त्यो केटासँग नबस्ने नै हो त? छोरीले रुँदै भनी, म सक्दिनँ बाबा। त्यस पछाडि ती बाले गाउँभरिका मोहल्लाभरिका हजारौँ मान्छेहरू भेला पारे र जसरी छोरीलाई झैँ झैँ बाजा बजाएर बिहे गरेर पठाएका थिए, त्यसै गरी बाजा बजाएर त्यो छोरीलाई त्यहाँबाट फिर्ता लिएर घरमा आए। त्यो हिम्मत, त्यो आँट र छोरीप्रतिको त्यो ब्रेक